नमस्कार, म त्रिलोक आचार्य। यहाँहरूलाई मेरो यो त्रिलोक आचार्य युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूले माया गरिदिरहनु भएको छ, सब्सक्राइब गरिदिरहनु भएको छ। अझै पनि माया गर्दै गइदिनु होला र अझै धेरै माया र सद्भाव दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु र यहाँहरूको मायाप्रति म एकचोटि सल्युट पनि गर्न चाहन्छु र जति सक्दो चाहिँ आफ्नो भाइ बहिनी अथवा साथीभाइहरू बीच मेरो यो सानो प्रयास घरमा बसिरहेको बेलामा पढ्न मन नलागिने बेलामा एकापट्टिको कोरोना त्रासको समयमा कोरोना केही सहज भइसके पछाडि फेरि हाम्रो स्कुलमा अथवा कलेजमा इक्जामको छक्कै लिन्छ। हामी सबैको इक्जाम रोकिएको छ। त्यसको लागि त्यो समयमा हामीले प्रिपरेसन गर्नको लागि समय अभाव हुनेछ। अहिलेको समय यो लकडाउनको समय भनौँ भने त्यो बेलामा र पछिको समयमा पनि हामीलाई परीक्षाको लागि तयारी गर्न सहज हुन्छ भन्ने धारणासहित मैले यहाँहरूलाई सहयोग गर्नको लागि यस्ता भिडियोहरू बनाइरहेको छु। त्यसकारण यहाँहरूले आफूले पनि भिडियोहरू हेर्नुहोस्, मन परेमा चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नको लागि मलाई हौसला स्वरूप च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला भन्दै आजको क्लास सुरु गर्न जाँदैछु। आज हामी इस्यु अफ डिभेन्चर हामीले सेयर पढिसक्यौँ, सम्पूर्ण सेयरको कार्यवाहीहरू सबै गरिसकेका छौँ। यहाँहरूले अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि यहाँहरूले छुट्नु भएको छ भने अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ। सेयरको बारेमा हामीले इस्यु अफ सेयर सम्पूर्ण हामीले सकिसकेका छौँ र आज हामी कम्पनी एकाउन्ट अन्तर्गत चाहिँ इस्यु अफ डिभेन्चर कम्पनीले ऋण पत्र जारी गर्दाखेरिको अवस्थामा हामीले कसरी जर्नल इन्ट्री गर्छौँ भन्ने कुरा आज हामी सिक्न जाँदैछौँ यो भिडियो मार्फत। इस्यु अफ डिभेन्चरमा डिभेन्चर भनेको के हो त भन्दाखेरि हाम्रो कम्पनीको लागि ऋण पत्र हो। आज हामी इस्यु अफ डिभेन्चर बारेमा केही जान्न गइरहेका छौँ। डिभेन्चर भनेको के हो त भन्दाखेरि यो भनेको कम्पनीको ऋण पत्र हो। यदि कम्पनीलाई आफ्नो कम्पनीमा क्यापिटल पुगेन भने, उसको क्यापिटल नपुगेको कारण अथवा फाइनेन्सियल रिसोर्सेस कम भएको अवस्थामा अन्य व्यक्तिहरूसँग ऋण लिन सक्छ। त्यसरी ऋण लिनको लागि लिँदाखेरि एउटा चाहिँ लोनको अवस्थामा कुनै एउटा इन्ट्रेस्ट रेटमा चाहिँ लोन लिँदाखेरि हामी त्यस्तो लोन हामी डिभेन्चर लोन भन्छौँ। यो लोनको क्याटेगोरीमा डिभेन्चर लोन पनि पर्छ र यसलाई हामी लङ टर्म लोनको रूपमा देखाउँछौँ डिभेन्चर लोनलाई, है त। अब त्यो डिभेन्चरलाई इस्यु गर्दाखेरि अथवा हामीले डिभेन्चर क्यापिटल लिने बेलामा के गर्छौँ त हामी, जस्तै हामी सेयरको भ्यालु 1000 रुपियाँ राखेका थियौँ, एउटा सेयर 100 रुपियाँ अथवा 10 रुपियाँ राखेका थियौँ भने हामीले डिभेन्चरको भ्यालु कति राख्छौँ त यो 1000 रुपियाँ मान्छौँ एउटा डिभेन्चरको भ्यालुलाई। र त्यो डिभेन्चरलाई हामीले प्रिडिफाइन्ड भनेको जसरी तपाईँ हामीले ब्याङ्कमा लगेर फिक्स्ड डिपोजिट राख्ने बेलामा उनीहरूले हामीलाई इन्ट्रेस्ट रेट बार्गेनिङ गर्छ, त्यसै गरेर हामीले पनि डिभेन्चर लोन लिने बेलामा बार्गेनिङ गरेर कुनै एउटा इन्ट्रेस्ट रेट फिक्स गर्छौँ र महिनै पछि अथवा वर्षै पछि चाहिँ हामी त्यो प्रिडिटरमाइन्ड इन्ट्रेस्ट रेटको आधारमा डिभेन्चर होल्डरलाई, जुन मान्छेले लोन दिएको छ कम्पनीमा, त्यस्तो व्यक्तिलाई हामी डिभेन्चर होल्डर भन्छौँ र उनीहरूलाई हामी के गर्छौँ, ब्याज चाहिँ पेमेन्ट गर्ने गर्छौँ। अब यसरी यो 1000 रुपियाँको डिभेन्चरलाई हामीले के गर्न सक्छौँ त, एउटा त पार भ्यालुमा नै बिक्री गर्न सक्ने भयौँ, अर्को चाहिँ प्रिमियममै बिक्री गर्न सक्यौँ,
भने अर्को के गर्न सक्छौँ त हामीले डिस्काउन्टमा पनि इस्यु गर्न सक्ने भयौँ। भनेको मतलब के त भन्दाखेरि हामीले जसरी सेयरलाई इस्यु गर्थ्यौँ पार भ्यालुमा, प्रिमियममा अथवा डिस्काउन्टमा इस्यु गर्छौँ, त्यसै गरी हामीले डिबेन्चरलाई पनि पार, प्रिमियम र डिस्काउन्ट गरी 3 अलग अलग तरिकाले हामीले इस्यु गर्न सक्ने रहेछौँ। अब यो 3टा अवस्थामा पार भ्यालु भनेको के त भन्दाखेरि 1000 रुपियाँको सेयर पार भ्यालु भनेको हाम्रो के त भन्दा हामीले 1000 रुपियाँको सेयरलाई 1000 मै बिक्री गर्यौँ भने के भन्छौँ त्यसलाई हामी पार भ्यालु भन्छौँ। 1000 मै बिक्री गर्यो भने पार भ्यालु भन्यौँ। 1000 भन्दा माथि जस्तै मानिलियौँ 1050 रुपियाँमा बिक्री गर्न सक्यौँ हामीले भने त्यसलाई हामीले चाहिँ नि प्रिमियम भन्यौँ। जुन पार भ्यालुको एमाउन्ट हो त्योभन्दा माथि बिक्री गर्यौँ भने हामीले के गर्यौँ त प्रिमियममा इस्यु गर्यौँ। यो 50 रुपियाँ चाहिँ हाम्रो के हो त प्रिमियम प्राइस हो भने हामीले 1000 रुपियाँको डिबेन्चरलाई 1000 भन्दाखेरि 1000 भन्दा कम 950 रुपियाँमा हामीले इस्यु गर्यौँ भने त्यसलाई हामी के भन्छौँ त इस्युडेड डिस्काउन्ट भन्छौँ। यो अवस्थामा अब हामीले जर्नल इन्ट्री कसरी गर्छौँ त भन्ने कुरा यहाँ सिक्यौँ है त। फर्स्टमा हामीले के गरौँ त पार भ्यालुमा इस्यु डेट पार हुँदाखेरि हाम्रो जर्नल इन्ट्री के त पैसा इस्यु गर्दाखेरि हामी डिबेन्चर इस्यु गर्दाखेरि हामीले के गर्छौँ त पेमेन्ट रिसिभ गर्छौँ। जुन पेमेन्ट रिसिभ गर्दाखेरि हामीलाई इन्ट्री के हुन्छ त हामीले ब्याङ्क एकाउन्ट डेबिट। अब कहाँबाट पैसा आयो त हामीलाई भन्दाखेरि हामीलाई पैसा आएको छ पर्सेन्टेज हामीले पूर्व निर्धारण गरिसकेका हुन्छौँ। त्यस कारणले के गर्छौँ त हामी पूर्व निर्धारणको लागि म त्यहाँ राखिदिन्छु 80% डिबेन्चर क्यापिटल पनि लेख्ने गरिन्छ, कहीँ कसैले क्यापिटल पनि लेख्ने गर्छन्। 2% डिबेन्चर एकाउन्ट नेरेसन के त भन्दा हाम्रो बिङ डिबेन्चर issued है त। अब लामो नेरेसन लेख्न मन लाग्यो भने यति डिबेन्चर नम्बर अफ 80 नम्बर अफ डिबेन्चर इस्युड 80 रुपिज भनेर पनि हामीले लेख्न सक्छौँ। यो के हो त हाम्रो डिबेन्चर इस्युड एट पार हो। जो कुन अवस्थामा जुन अवस्थामा हामीले इस्यु गरेको डिबेन्चरको सम्पूर्ण रकम एकैपटक पेमेन्ट रिसिभ गरिरहेको है त। अर्को के हो त हाम्रो नेक्स्ट वान वी हेभ issued at प्रिमियम। प्रिमियममा इस्यु गर्दाखेरि हामीले के गर्ने भयौँ त प्रिमियममा इस्यु गर्दाखेरि हामीले के गर्छौँ त रिसिप्ट हुने हाम्रो पहिला ब्याङ्क त आउने भयो ब्याङ्क अकाउन्ट डेबिट पैसा त ब्याङ्कमा बढी आउँछ अभियसली हो। त्यसै गरेर हामी 80% डिबेन्चर एकाउन्ट। अब जुन ब्याङ्कमा बढी आएको पैसा थियो डिबेन्चर भन्दा माथिकोलाई हामी के गर्छौँ त सेयर इस्यु गर्दाखेरि हामीले सेयर प्रिमियम राख्ने गर्थ्यौँ भने डिबेन्चर इस्यु गर्दाखेरि हामी के गर्छौँ त डिबेन्चर प्रिमियम अकाउन्ट गरेर हामी यहाँ देखाउँछौँ। जुन पार भ्यालु भन्दा माथिको जुन प्रिमियम एमाउन्ट हो नम्बर अफ डिबेन्चर इस्युड इन्टु प्रिमियम पर डिबेन्चर हामी डिबेन्चर प्रिमियम एकाउन्टमा ट्रान्सफर गर्छौँ। नेरेसन के त हाम्रो बिङ डिबेन्चर इस्युड एट प्रिमियम।
त्यस पछाडि हाम्रो के छ त अर्को इस्यु डेट डिस्काउन्ट। डिस्काउन्टमा इस्यु गर्दाखेरि हाम्रो के छ, डिस्काउन्टमा इस्यु गर्दाखेरि इस्यु डेट डिस्काउन्ट। हामीले डिस्काउन्ट भनेको के हो त, पार भ्यालु भन्दा कम प्राप्त गर्नु भनेको हामीले पाउनुपर्ने रकम भन्दा कम पाइरहेछौँ भने हामीलाई के भइरहेछ, घाटा भइरहेको छ। घाटा के हुन्छ हाम्रो जहिले पनि, लसेस जहिले पनि हाम्रो डेबिट हुन्छ हैन त। हामीले सेयर इस्यु गर्दाखेरि पनि डेबिटमा राखेका थियौँ डिस्काउन्टलाई, भने पछाडि के गर्छौँ त हामी, ब्याङ्कमा हामीलाई पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट on issue of debenture account debit let me bring it here, you may not see discount on here, okay, that you can see it well. Discount on issue of debenture account debit to percentage debenture account. Next one ke cha being debenture issued at discount. Okay, यसरी चाहिँ हामीले डिबेन्चरलाई इस्यु गर्नु, तीनटा कन्डिसनमा इस्यु गर्दाखेरिको जर्नल एन्ट्री गरौँ भनेको। र हामीसँग एउटा एजुम्सन के भइरहेछ भने, हामीले इस्यु गरेको डिबेन्चरको रकम हामीले किस्ताबन्दीमा नमागिकन एकैपटक मागेका छौँ भन्ने एजुम्सन छ यसमा है त। यदि हामीले किस्ताबन्दीमा गर्यौँ भने सेयरमा जस्तै एप्लिकेसन मनी रिसिभ्ड, एलोटमेन्ट मनी रिसिभ्ड एन्ड फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ गरे जसरी नै हामी डिबेन्चरमा पनि त्यसरी नै भर्काउनुपर्छ है त। ओके, बुझिन्छ? यहाँबाट हामीले इस्यु गरौँ। त्यस पछाडि इन्स्टलमेन्टमा गरौँ भने हामीले के गर्छौँ त, अब यो चाहिँ कुन अवस्थामा थियो त, हामीले लम्प सम बेसिसमा, ओके, लम्प सम बेसिसमा इस्यु गर्दाखेरिको यो थियो भने हाम्रो क्लियर गरौँ, इफ issued on installment basis then के हुन्छ त, अब यदि इन्स्टलमेन्ट बेसिसमा हामीले इस्यु गर्ने हो भने के हुन्छ त, हाम्रो ब्याङ्क अकाउन्ट डेबिट to debenture application, account के गर्छौँ त, हामीले जसरी सेयरमा गर्थ्यौँ हामीले त्यसै गरेर हामी इन्स्टलमेन्टमा रिसिभ गरिदिन्छौँ है त। न्यारेसन के त हाम्रो बिङ एप्लिकेसन मनी received on debenture। अब यसलाई ट्रान्सफर गर्छौँ हामीले, ट्रान्सफर गर्दाखेरि हाम्रो के हुन्छ त, अब डिबेन्चर एप्लिकेसन अकाउन्ट डेबिट, डिबेन्चर एप्लिकेसन अकाउन्ट डेबिट टु कति प्रतिशत डिबेन्चर अकाउन्ट, ओके। इस्यु अफ सेयर र इस्यु अफ डिबेन्चरमा केही पनि फरक छैन इन्ट्री गर्ने तरिका, मात्र लेजरको नाम मात्र फरक हो।
बुझिन्छ इसियर भएको ठाउँमा डिभेन्चरमा अरु एउटै तरिका न्यारेसन के त हाम्रो यहाँ डिभेन्चर एप्लिकेसन यो एउटा इन्ट्री गरिसके पछाडि मलाई छ योभन्दा अगाडिको चाहिँ कुराहरू यहाँहरूले आफैले गर्न सक्नुहुनेछ सियरको ठाउँमा डिभेन्चर बस राख्ने अब हाम्रो के हुन्छ त अब डिभेन्चरको एलोटमेन्ट पनि ड्यू गर्नुपर्ने हो एलोटमेन्ट ड्यू गर्दाखेरि के हुन्छ त हाम्रो डिभेन्चर एलोटमेन्ट एकाउन्ट डेबिट टु डिभेन्चर क्यापिटल 80% डिभेन्चर एकाउन्ट अथवा डिभेन्चर क्यापिटल एकाउन्ट फेरि बैंक पैसा आउनु पर्यो बैंक एकाउन्ट डेबिट टु डिभेन्चर एलोटमेन्ट एकाउन्ट एलोटमेन्टलाई निल गर्नु पर्यो हैन त्यसैले यो सँगसँगै आजको सेसन यही सघौं यहाँहरूले माया गरिदिरहनु भएको छ अझै माया गर्दै गइदिनु होला भन्दै अनि नेपालमा कोरोना देखिएको थिएन सुरुका दिनहरूमा बिस्तारै बिस्तारै नेपालमा लकडाउन पनि गरियो तर हामीले लकडाउनको अवस्थामा पनि हेलचक्राइ गरेर बाहिरबाट तरकारी ल्याउन छोडेनौँ हामीले माछा मासु हामीले अत्यावश्यक वस्तु भन्दै हामी माछा मासु पनि हामीलाई चाहियो जुन कारणले फलफुल र तरकारी इन्डियाबाट रातारात भित्रिरह्यो र विदेशबाट त्यसरी आए र रातारात सीमावर्ती क्षेत्रबाट चाहिँ नि घुसपेट हुँदै इन्डियनहरू नेपाल प्रवेश गरे त्यो सँगसँगै चाहिँ नेपालमा कोरोना देखिँदै गइरहेको छ यसबाट बच्नुस् जति सकिन्छ आफ्नो घरमा छ भने भित्रैको खानेकुरा खानुस् बाहिरबाट ल्याएको फलफुल तरकारी सकेसम्म कम गर्नुस् र कोरोनाबाट आफू र आफ्नो परिवारलाई जोगाउनुस् आफू सुरक्षित रहे पछाडि नै समाज सुरक्षित प्रत्येक घर घरबाट सुरक्षाका नीति गर्नुस् तपाईँ हामीलाई कोरोना लाग्यो भने नेपाल सरकार अथवा यहाँका मन्त्रीहरूले केही गर्नेवाला छैन उनीहरूलाई त केवल आफ्नो स्वार्थ पूर्ति गरेर बस्ने हुन् त्यसकारणले आफ्नो सुरक्षा आफै गर्नु हुन सक्छ जीविका र जीवन बीच द्वन्द्व हुन्छ हाम्रो जीवन रहेमा नै जीविका चाहिन्छ जीविकाको लागि जीवन होइन जीवनको लागि जीविका हो त्यसकारण पहिला जीवन जोगाउनुहोस् यहाँको जय होस् घरमै रहनुहोस् सुरक्षित रहनुहोस् हस्त